नमस्कार, के तपाईँ वैदेशिक रोजगारमा जाने योजनामा हुनुहुन्छ? अनि उपयुक्त मेन पावर कम्पनीको छनौट कसरी गर्नुहुन्छ? मेन पावर कम्पनीमा धाएर, एजेन्टको सहयोग लिएर, रेडियो पत्रिकामा आएको विज्ञापन हेरेर, वा कोही चिन्जानको मान्छेको सहयोग लिएर? तर त्योभन्दा सजिलो र विश्वासिलो माध्यम पनि छ। आउनुहोस्, म तपाईँलाई त्यही माध्यमका बारेमा बताउँदैछु। इन्टरनेट चल्ने मोबाइल वा कम्प्युटरमा recruitmentadvisor.org टाइप गर्नुहोस् अनि यस्तो वेबसाइट खुल्छ। यो ठाउँमा गएर नेपाली भाषा छान्नुहोस्। यो ठाउँमा क्लिक गरेर नेपाल छनौट गर्नुहोस्। अब तपाईँ रोजगारीका लागि कुन देश जान खोज्दै हुनुहुन्छ त्यो मुलुकको नाम यहाँ सूचीबाट यसरी छान्नुहोस्। उदाहरणका लागि मैले मलेसिया छाने। अब रोजगारीका लागि मलेसिया पठाउने मेन पावर कम्पनीहरूको नाम यो ठाउँमा देख्न सकिन्छ। यहाँ देखिएका मेन पावर कम्पनीहरूमध्ये कुनैमा 5 स्टार, कुनैमा 4 स्टार, कुनैमा 3 स्टार, कुनैमा 2 स्टार र कुनैमा 1 स्टार देखिन्छ। त्यो चाहिँ स्वयं ती मेन पावर कम्पनीबाट यस अगाडि सेवा लिएका व्यक्तिहरूले गरेको समीक्षाका आधारमा सिर्जना भएको रेटिङ हो। यसरी तपाईँ राम्रो रेटिङ भएको र आफूलाई उपयुक्त मेन पावर कम्पनी रिक्रुटमेन्ट एडभाइजरबाट छान्न सक्नुहुन्छ। भएन त सजिलो? अर्को एउटा कुरा, तपाईँले यसअघि नै कुनै मेन पावर कम्पनीको सेवा लिइसक्नु भएको छ भने यो ठाउँमा क्लिक गरेर रजिस्टर गरेर आफूलाई रोजगारीका लागि पठाउने मेन पावर कम्पनीको समीक्षा गर्न सक्नुहुन्छ। इमेल वा फेसबुकबाट रजिस्टर गर्न सकिन्छ। यसरी तपाईँले समीक्षा गर्नुभयो भने त्यसले वैदेशिक रोजगारमा जाने योजनामा रहेकाहरूलाई उपयुक्त मेन पावर कम्पनी छनौट गर्न सहयोग पुग्छ। तपाईँ कुनै समस्यामा पर्नुभएको छ र मद्दतको खोजीमा हुनुहुन्छ भने यो बटनमा क्लिक गर्नुहोस्। यो नयाँ पेज खुल्छ। यो फारम भरेर बुझाउनु भएमा तपाईँलाई मद्दतका लागि सहयोगी संस्थाले सम्पर्क गर्छन्। श्रमिकले नै गरेको समीक्षाका आधारमा मेन पावर कम्पनीहरूको स्तर निर्धारण अर्थात् रेटिङ थाहा पाउन रोजगारीका लागि जान चाहेको वा रोजगारीमा रहेको मुलुकमा तपाईँको अधिकारका बारेमा जानकारी लिन वा तपाईँको कुनै अधिकार हनन भएमा सहयोग गर्न रिक्रुटमेन्ट एडभाइजर सदैव तयार छ। धन्यवाद।